यो पनि सिम्पल हार्मोनिक मोसनको क्वेसन हो के छ डिराइभ एन इक्वेसन अफ टाइम पिरियड फर अ सिम्पल पेन्डुलमको लागि टाइम पिरियड निकाल्नु भनेको छ यो भनेको पनि के छ भेरी भेरी इम्पोर्टेन्ट फर अपकमिङ एनएबी एक्जाम र यसमा सिम्पल छ त्यस्तो गाह्रो केही पनि छैन अलिकति कन्सेप्ट बुझ्यो भने यो डिराइभ गर्न सकिन्छ सबभन्दा पहिला एउटा सिम्पल पेन्डुलम बनाउन जानु पर्यो फिजिक्समा डेरिभेसन गर्नुभन्दा अगाडि फिगर बनाउन जानु पर्यो यो भनेको एउटा वायर छ यानि कि स्ट्रिङ छ जसको लेन्थ L छ र यो भनेको बल्ब छ जसको मास M छ है त्यो लेख्दा पनि हुन्छ यतापट्टि लेट गरेर लेख्दा हुन्छ मैले लेखिन त्यो र यतातिर यसरी यो बल्बलाई हामीले यसरी तान्यौं र छोड्दियौं भनेपछि के गर्छ यसरी ओसिलेट हुन थाल्छ र यसको मोसन भनेको यस्तो हुन्छ भनेपछि यतातिर यहाँसम्म आइपुग्छ यतातिर यहाँसम्म आइपुग्छ यहाँदेखि उता जान सक्दैन फेरि यो रिटर्न हुन्छ यता पनि रिटर्न हुन्छ भनेपछि मानौ यो एंगल कति छ थीटा छ यो एंगल थीटा छ यो बल्बमा भर्टिकली डाउनवर्ड फोर्स कुन लागिरहेको छ mg लागिरहेको छ mg लागिरहेको छ भनेपछि अनि यहाँ यो मेन पोजिसन देखि यहाँसम्मको एक्सटेन्सन भनेको कति छ x छ है वा डिस्प्लेसमेन्ट भनेको कति छ x छ भनेपछि अब mg को यो जुन mg छ वेट को कम्पोनेन्ट निकाल्नु यतातिरको कम्पोनेन्ट हुन्छ एउटा र एउटा भनेको यतातिर कम्पोनेन्ट हुन्छ यो थीटा भयो भने मैले यहाँ एउटा लाइन ड्रा गरे यो थीटा पनि यो पनि थीटा हुन्छ यो थीटा भने यो पनि थीटा हुन्छ भनेपछि mg को यतापट्टिको कम्पोनेन्ट भनेको mg cos थीटा हुन्छ यसको यतापट्टिको कम्पोनेन्ट भनेको के हुन्छ mg sin थीटा हुन्छ भनेपछि यो mg cos थीटाले यसको वेटलाई यहाँ टेन्सनलाई ब्यालेन्स गर्छ टेन्सनलाई ब्यालेन्स गर्ने भनेको mg cos थीटा हो भने बल्बलाई मेन पोजिसनतिर ल्याउने फोर्स भनेको न mg sin थीटा हो र यो टाइम पिरियडको इक्वेसन भ्यालिड छ कति बेलासम्म जबसम्म यो थीटा चाहिँ के हुन्छ भेरी भेरी स्मल थीटा चाहिँ के हुनु पर्यो भेरी भेरी स्मल डिराइभ गर्ने बेलामा हामीले कुन कुन फोर्स कहाँ लागिरहेको छ त्यो जान्नु पर्यो अनि भ्यालु पुट गर्ने हो अनि त्यसपछि त सजिलै छ अब हेरौं मेन पोजिसनतिर ल्याउनको लागि लाग्ने जुन फोर्स छ त्यो फोर्स भनेको के छ F = mg sin थीटा है mg sin थीटा यतातिर अरु कुनै फोर्स छैन इनिशियल फोर्स त F हामीले लाउँछौं त्यो इनिशियल हामी कन्सिडर गर्दैनौं F = mg sin थीटा भयो त्यसपछि F बराबर के हुन्छ ma = mg sin थीटा भयो मास काट्दियौं अनि पछि एक्सेलरेसन a = g sin थीटा यहाँ नेगेटिभ साइन दिदा पनि हुन्छ किनभने रिस्टोरिङ फोर्स भनेको यता अपोजिट डाइरेक्सनमा लाग्ने सुरुमा हामीले फोर्स यतातिर लाउँदाखेरि रिस्टोरिङ फोर्स भनेको यतातिर लाग्छ त्यही भएर a = यहाँ के आयो g sin थीटा आयो यसमा नेगेटिभ साइन दिदा पनि हुन्छ which is the condition of SHM अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामीले के मानेको छ थीटा भेरी भेरी स्मल को कन्डिसनमा sin थीटा = के हुन्छ थीटा हुन्छ भनेपछि अब थीटा बराबर के हुन्छ आर्क लेन्थ बाइ रेडियस आर्क लेन्थ बाइ रेडियस आर्क लेन्थ भनेको x / रेडियस भनेको कति छ l है अब यसलाई यहाँ पुट गर्दियौं भनेपछि एक्सेलरेसन a बराबर के भयो g * x/l भयो है x/l अनि एक्सेलरेसन a बराबर के हुन्छ ω²x SHM को लागि = g.x/l हुन्छ x काट्यो भनेपछि ω² g/l भयो मैले यतापट्टि गरे ओमेगा भनेको कति भयो 2π/t को होल स्क्वायर = g/l अब मैले उल्टो पार्दैलाई t/2π = √l/g भयो भनेपछि टाइम पिरियड t कति भयो 2π√l/g which is the required equation भनेपछि टाइम पिरियड अफ सिम्पल पेन्डुलम निकाल्न भनेको छ भने हामी कुन फर्मुला युज गर्छौं टाइम पिरियड t = 2π√l/g यति नै हो यसमा डिराइभ गर्नुपर्ने र यति गरिदिसकेपछि आउँछ हाम्रो कति 3 मार्क्स थ्यांक यू